ओके। ल अब हेर ल, यहाँनिर हामीले चाहिँ फ्याराडे सेकेन्ड लले के भनौँ भन त, यो हामीले पहिला पढिसकेको छ। वेट डिपोजिटेड कुनै पनि सब्स्टेन्सको वेट डिपोजिट चाहिँ त्यो सब्स्टेन्सको इक्विभ्यालेन्ट वेटसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भनेको हो होइन। अरू केही पनि भनेको छैन, यो हामीले चाहिँ पढिसकेको हो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि एप्लिकेसन एल्कोलाइसिसको एप्लिकेसनहरू के छ त है। एप्लिकेसन्स अफ एल्कोलाइसिसमा जान्छौँ कि यो पनि हामीले पढेको हो। एल्कोलाइसिसको एप्लिकेसन्स अस्ति पढेको हो कि जस्तो नि लाग्यो है। इलेक्ट्रो रिफाइनिङ भनेको चाहिँ मेटल्सहरू रिफाइन हुने, त्यो पनि म सरर भनिदिन्छु है। यो गाह्रो चाहिँ छैन, म पढे पनि म सरर भनिदिन्छु। इलेक्ट्रोप्लेटिङ यो हामीले पढिसकेको हो है, अस्ति पढेकै हो। यो चाहिँ त्यो कुनै पनि सब्स्टेन्स जस्तै हेर त, कुनै पनि मेटेरियल्समा यो यो एउटा केही मेटेरियल भयो त, कि भनेको चाबी भयो। यो चाबीमा मैले इलेक्ट्रोप्लेटिङ गर्नु पर्यो भने यहाँनिरमा भएको सब्स्टेन्स चाहिँ यता आएर चाहिँ के हुन्छ त, डिपोजिट हुन्छ अथवा प्लेटिङ हुन्छ भनेको बाहिरपट्टिको लेप लाग्छ भन्न खोजेको है। त्यही भएर यहाँनिर चाहिँ मैले यदि यहाँनिर चाहिँ यो पोजिटिभ टर्मिनल, ब्याट्रीको पोजिटिभ टर्मिनल जहाँ कनेक्ट हुन्छ त्यसलाई हामी एनोड भन्छौँ। ब्याट्रीको नेगेटिभ टर्मिनल जता कनेक्ट हुन्छ त्यसलाई क्याथोड भन्छौँ। त्यही भएर इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ द प्रोसेस अफ डिपोजिसन अफ लेयर अफ एनी डिजायर्ड मेटल अन द सर्फेस अफ एनदर मेटेरियल बाई द प्यासेज अफ इलेक्ट्रिसिटी भन्छ है। इलेक्ट्रिसिटी पास गरेर चाहिँ हामीले यदि डिपोजिट गर्छौँ एउटा सब्स्टेन्सलाई अर्को सब्स्टेन्सको सर्फेसमा डिपोजिट गर्छौँ भने त्यसलाई इलेक्ट्रोप्लेटिङ भन्छौँ। जस्तै हामीले त्यसमा चाहिँ के गर्न सक्छौँ त, इम्प्योर सब्स्टेन्स छ सपोज हेर त, यो इम्प्योर सब्स्टेन्स कप्पर चाहिँ, यो कप्पर चाहिँ इम्प्योर छ भने हामीले कप्परकै चाबी फेरि यहाँ युज गऱ्यौँ भने यहाँनिरको प्योर कप्पर जति जम्मै यता जान्छ र इम्प्योर कप्पर जति चाहिँ जाँदैन। यसरी चाहिँ हामीले चाहिँ एल्कोलाइसिसको माध्यमबाट चाहिँ प्युरिफिकेसन गर्छौँ है, अथवा इलेक्ट्रोप्लेटिङ पनि गर्छौँ हामीले चाहिँ। जस्तै तिमीलाई चाहिँ सुनको लेप लगाएको हुन्छ नि हाम्रो, जस्तै जस्तै हेर है त, तिमीले मेटल गोल्ड मेडल भन्छ नि, यो ओलम्पिकमा दिने गोल्ड मेडल हुन्छ नि, त्यो गोल्ड मेडलमा नि सुनको लेप लगाएको हुन्छ क्या। बाहिरपट्टि मात्रै सुनको पत्र हुन्छ, भित्रपट्टि चाहिँ सिल्भर नै हुन्छ। त्यो सुनको पत्र भनेको इलेक्ट्रोप्लेटिङ गरेर चाहिँ तिनीहरूले सुनलाई चाहिँ के गर्छ त, गोल्डलाई चाहिँ त्यहाँ इलेक्ट्रोप्लेटिङ गरेको त हो नि है। गोल्डलाई चाहिँ गोल्ड मेडलमा इलेक्ट्रोप्लेटिङ गर्छ भनेको बाहिर बाहिर मात्रै लगाएको हो, पुरै गोल्ड मेडल सुनको हुँदैन क्या, बाहिर बाहिर सुनको लेप लगाएको हुन्छ। हो त्यस्तै हो इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ है। जसरी हामीले चाहिँ आइरनमा खिया लाग्न नदिनको लागि जिङ्कको इलेक्ट्रोप्लेटिङ गर्न सक्छौँ है, त्यस्तो भयो भने खिया लाग्दैन। यसरी चाहिँ हाम्रो डिफ्रेन्ट युजेस हुन्छ। यसरी इलेक्ट्रोलाइसिसको एप्लिकेसन के भयो भन त, इलेक्ट्रोप्लेटिङ गर्न पनि इलेक्ट्रोलाइसिस युज हुँदो रहेछ है। यहाँ केलाई कस्ता कस्ता मेटललाई हामी इलेक्ट्रोप्लेटिङ गर्छौँ भन्ने त्यहाँ छँदैछ। अब इलेक्ट्रो रिफाइनिङ भन्छ अर्को चाहिँ। इलेक्ट्रो रिफाइनिङ भनेको चाहिँ कुनै पनि इम्प्योर मेटललाई चाहिँ इलेक्ट्रोलाइटिकल्ली हामीले रिफाइन गर्न सक्छौँ होइन। इम्प्योर मेटललाई चाहिँ इलेक्ट्रोलाइटिकल्ली रिफाइन गरेर प्योर बनाउन सक्छौँ। यो पनि अस्ति हामीले पढेको हो होइन। हेर यहाँ इम्प्योर मेटललाई को रूपमा चाहिँ हाम्रो क्रुड जिङ्क भन्छ। क्रुड भनेको अर्थ के हो, इम्प्योर हो। यहाँ इम्प्योर जिङ्क छ एनोडको रूपमा। अब मैले यहाँ इलेक्ट्रिसिटी पास गरेपछि यहाँ भएको प्योर जिङ्क जति गर यता आएर घुलेर पानीमा घुल्छ। इलेक्ट्रोलाइटिक सोल्युसनमा प्योर जिङ्क घुल्छ र घुलिसकेपछि लास्टमा आएर क्याथोडमा आएर डिपोजिट हुन्छ प्योर जिङ्क चाहिँ। बाँकी रहेको इम्प्युरिटिजहरू चाहिँ यहाँ तल आएर बस्छन्। ती इम्प्युरिटिजलाई हामी के भन्छौँ, एनोड मड भनेर भन्छौँ होइन। ती इम्प्युरिटिजहरूलाई हामी के भन्छौँ हेर त, एनोड मड भनेका ती तल आएर बसेका इम्प्युरिटिजहरू हुन्। र यहाँ चाहिँ यो चाहिँ एनोड चाहिँ यो क्रुड जिङ्क चाहिँ एनोडको रूपमा छ भने प्योर जिङ्क चाहिँ क्याथोडको रूपमा छ। र यो इम्प्योर जिङ्कबाट चाहिँ प्योर जिङ्कहरू जम्मै यहाँनिर डिजल्भ हुन्छ र पछि गएर क्याथोडमा आएर चाहिँ यिनीहरू के हुन्छन् त, डिपोजिट हुन्छन् है। जोसना तामाङ, यो मैले सेयर गरेको स्क्रिन आएको छ कि छैन अरूकोमा भन्नु त, मलाई मेसेज गरिदेऊ त एकजनाले। मैले अहिले यो हेर त, यो इलेक्ट्रो रिफाइनिङ भनेर यहाँ लेखिरहेछ, यहाँ देखाइरहेछ नि स्क्रिन, यो आएको छ कि छैन, यो अरूकोमा आएको छ कि छैन मलाई एकचोटि मेसेज गरिदेऊ है। आएको छ अरे भनेपछि जोसनाको समस्या होला है। जोसना तिम्रो त नेट स्लो भएपछि त्यस्तो हुन्छ है। आएको छ आएको भनेर छ, सबैले आएको छ भनेको छ होइन। तिम्रो त्यो नेटमा समस्या, नेट स्लो भयो भने त्यस्तो हुन्छ। ल अब यहाँ हेर त, यहाँनिरबाट यो इम्प्योर जिङ्क चाहिँ जुन हाम्रो एनोडमा छ, यो एनोडमा इम्प्योर जिङ्क चाहिँ डिजल्भ हुन्छ वाटरमा इलेक्ट्रोलाइटिक सोल्युसनमा
र पछि गएर चाहिँ यहाँनिर चाहिँ के हुन्छ त डिजल्भ हुन्छ हैन एलोलाइटिक सोलुसनमा चाहिँ के हुन्छ त डिजल्भ हुन्छ ल अब हेर है यहाँनिर यसरी चाहिँ हाम्रो इम्प्योर जिङ्क चाहिँ यहाँबाट इम्प्युरिटिजहरू तल बस्छ इम्प्युरिटिजहरू तल बस्छ इम्प्युरिटिजको रूपमा निकल आइरनहरू यी तल बस्छन् र प्योर जिङ्क चाहिँ गएर चाहिँ क्याथोडमा गएर डिपोजिट हुन्छ यस्तो मेथडलाई हामी इलेक्ट्रो रिफाइनिङ भन्छौँ इलेक्ट्रो रिफाइनिङबाट पनि हामीले चाहिँ मेटलहरूको के गर्न सक्छौँ त प्युरिफिकेसन गर्न सक्छौँ है ल अब इलेक्ट्रोमेटालर्जी भन्छ इट इज द प्रोसेस अफ एक्सट्र्याक्सन अफ मेटल्स बाई इलेक्ट्रोलाइसिस भन्छ एक्जाम्पल एक्सट्र्याक्सन अफ कपर है इलेक्ट्रोमेटालर्जीहरू भनेको चाहिँ हाम्रो मेटलको एक्सट्र्याक्सनमा चाहिँ प्रयोग हुन्छ यस्तो होइन यो चाहिँ अब हामीले चाहिँ मेटलर्जी पढ्दाखेरि चाहिँ मजाले यसलाई बुझ्न सकिन्छ अहिले चाहिँ हामीले के बुझ्नु पर्यो त मेटलहरूको एक्सट्र्याक्सनको बेला चाहिँ हामीले चाहिँ त्यसको मेटलको ओरबाट चाहिँ मेटलहरू निकाल्नु पर्यो भने चाहिँ इलेक्ट्रोमेटालर्जी टेक्निक युज गर्छौँ जहाँ चाहिँ के नै युज हुन्छ त इलेक्ट्रोलाइसिस मेथड नै युज हुन्छ है र हेर यो स्पेसलको त यो कोर्सहरू जम्मै भ्याइसकेको छ रेगुलर सिभिलको चाहिँ बाँकी थियो है यिनीहरू पढ्न स्पेसलको त पिएचसम्म पुगेको थियो पिएचको न्युमेरिकल गरेको छैन अरू जम्मै गरिसकेको छ स्पेसलको चाहिँ है इट हेल्प्स इन डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट मास अफ एलिमेन्ट इट हेल्प्स इन म्यानुफ्याक्चर अफ नन मेटल लाइक हाइड्रोजन क्लोरिन भनेको छ इलेक्ट्रोलाइसिसहरूबाटै हामीले त्यो यसरी बनाउने हो होइन यो त अस्ति हामीले पढेको रहेछौँ है अस्ति पढिसकेको रहेछ अब आज चाहिँ हामी के गर्छौँ त न्युमेरिकल पार्ट चाहिँ अब यहाँ सुरु गर्छौँ है यहाँ है अब न्युमेरिकल यहाँ के छन् त यहाँ यो एउटा न्युमेरिकल छ यो मैले क्लासमै पहिला गरिदिएको हो यो न्युमेरिकल सार्नु पर्यो तिमीहरूले नोटमा मैले नोट हालिदिइसकेको छु यसको सार्यौ कि सारेनौ र न्युमेरिकल चाहिँ अब हामी सिकौँ यो किताबमा भएकै न्युमेरिकलहरू हुन् यिनीहरू यी सबै प्र्याक्टिस गर्ने भनेर मैले न्युमेरिकल हालिदिएको हो अब पहिलो काम चाहिँ हामीले न्युमेरिकल सिक्नुपर्छ त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ यो चाहिँ एउटा यो मैले रिलेसन बिट्विन पनि अस्ति मैले भनेको हो होइन मैले रिलेसन पनि भनेको छु अस्ति यो 1 फ्याराडेको उसको रिलेसन हेर है त अस्ति हामीले भनेको जस्तो लाग्छ मैले म फेरि पनि गरिदिन्छु कुनै पनि सब्सटेन्स डिपोजिट हुन्छ भने त्यसको इक्विभ्यालेन्ट वेटसँग चाहिँ त्यसको चाहिँ के हुन्छ त हाम्रो रिलेसन बिट्विन हो यसको 1 फ्याराडे चार्जले चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट वेट कुनै पनि सब्सटेन्सको डिपोजिट गर्छ 1 कुलम चार्जले यहाँ है त म तिमीलाई चाहिँ यो चाहिँ बोर्डमै देखाइन्छु रिलेसन त्यही भएर यो रिलेसन चाहिँ थाहा पाउनुपर्छ तिमीले है यो रिलेसन चाहिँ तिमीले के गर्नु पर्यो थाहा पाउनु पर्यो तिम्रो डाटाबाट हो भने चाहिँ तिमीले नेटलाई चाहिँ के अरे भिडियोलाई अफ गर्न सक्छौ डाटाबाट हो भने किनभने भिडियो अफ गर्यो भने चाहिँ तिम्रो ऊ चाहिँ खर्च के अरे नेट चाहिँ कम तान्छ डाटाबाट हो भने चाहिँ है नभए त उ गर्दा हुन्छ ल अब यहाँ हेर ल अब यहाँ के छ भन्दाखेरि तिमीले रिलेसन बिट्विन हामीले अगाडि पढेको के थियो भन्दाखेरि हेर है त हामीले अगाडि पढेको 1 फ्याराडे चार्ज 1 फ्याराडेले डिपोजिट गर्ने वेट भनेको के हो भन त इक्विभ्यालेन्ट वेट हो नि त ई ग्राम भनेर हामीले कुनै पनि सब्सटेन्सको इक्विभ्यालेन्ट वेट चाहिँ 1 फ्याराडेले डिपोजिट गर्छ 1 फ्याराडेमा कति चार्ज हुन्छ त भन त 96500 कुलम चार्ज हुन्छ 1 फ्याराडेमा है यो कुरा बुझ्नु पर्यो 1 फ्याराडेमा 96500 कुलम चार्जले डिपोजिट गर्ने वेट भनेको कति हो त ई ग्राम रहेछ ई भनेको के हो इक्विभ्यालेन्ट वेट हो हामीले अगाडि पढेको थियौँ कुनै पनि सब्सटेन्सको इक्विभ्यालेन्ट वेट चाहिँ 1 फ्याराडे चार्जले डिपोजिट यदि 1 फ्याराडे चार्ज चाहिँ हामीले कुनै पनि इलेक्ट्रोलाइटिक सोल्युसनमा पास गर्छौँ भने त्यसको वेटलाई हामी के भन्छौँ डिपोजिट गर्ने वेटलाई इक्विभ्यालेन्ट वेट भन्छौँ है कुनै पनि 1 फ्याराडे चार्ज हामीले कुनै पनि इलेक्ट्रोलाइटिक सोल्युसनमा पास गरेर जति वेट डिपोजिट हुन्छ हामी चाहिँ त्यसलाई चाहिँ इक्विभ्यालेन्ट वेट अफ द्याट सब्सटेन्स त्यो सब्सटेन्सको इक्विभ्यालेन्ट वेट भन्छौँ त्यही भएर यहाँ चाहिँ 96500 कुलम चार्जले चाहिँ ई ग्राम इक्विभ्यालेन्ट वेट डिपोजिट गर्छ भने 1 कुलम चार्जले कति डिपोजिट गर्छ भन त 1 कुलम चार्जले चाहिँ ई डिभाइडेड बाई कति भयो त 96500 कुलम हुन्छ है 96500 कुलम अब तिमीले अगाडि पढेको थियौ कि यो 00 अर्को 0 नै हुन्छ हैन यो अब हेर अगाडि के पढेको थियौ भन्दाखेरि तिमीले 1 कुलम चार्जले डिपोजिट गर्ने वेटलाई चाहिँ हामी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको थियौ नि हेर W = ZIT गर्दाखेरि हामीले के गरेको थियौ यो IT भनेको यो 1 कुलम चार्ज हो 1 कुलम भयो कि भन यो चाहिँ भन त भयो किनभने 1 कुलम चार्ज यो भनेको Q हो IT भनेको Q हो हैन Q भनेको यो भनेको यदि 1 एम्पियर करेन्ट यो 1 सेकेन्डसम्म पास गर्यो भने त्यो हाम्रो कति चार्ज हुन्छ त
1 सेकेन्ड 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गर्यो भने त्यो हाम्रो 1 कोलम चार्ज हुन्छ, 1 कोलम चार्ज हुन्छ। त्यो 1 कोलम चार्जले वेट डिपोजिट गर्नेलाई नै हामी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको थियौँ कि थिएनौँ? ECE भनेको थियौँ है अगाडि। त्यही भएर अब यहाँनिर ECE भन्छौँ है त्यसलाई, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। ल अब हेर है त, अब यहाँनिर 1 कोलम चार्जले डिपोजिट गर्ने E/9650 भन्यो जेठको, अब के भयो त, जेठ भनेको हामीले 1 कोलम चार्जले डिपोजिट गर्ने वेट भनेको हाम्रो E/9650 कोलम आयो भने यो भनेकै जेठ हो नि त, यो भनेकै W = जेठ भने जस्तै हो नि त। यो पनि 1 कोलम चार्जले डिपोजिट गरेको वेट भनेकै इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। त्यही भएर जेठ भनेको E/9650 कोलम गर्न मिल्छ है। त्यही भएर यो रिलेसन चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट वेट र फ्याराडेको बिचको रिलेसन आउँछ हैन यसरी। अब यो 9650 भनेको त 1 फ्याराडे त हो हैन, भनेको जेठ भनेको के आयो त, E/फ्याराडे आयो नि त, E/F आउँछ है। यो अस्ति हामीले गरिसकेको छ, यसलाई राम्रोसँग हेर्ने। अब हामी न्युमेरिकल पार्टमा जान्छौँ है। ल हेर, यसलाई हेर है, कपमा त नोटमा पनि छ, यसलाई राम्रोसँग बुझ्ने। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि न्युमेरिकल पोर्सनमा जान्छौँ है, फ्याराडेको न्युमेरिकलमा। ल अब हेर यहाँनिर म फेरि स्लाइड सेयर गर्छु, न्युमेरिकलमा जान्छौँ अब हामी। ल अब यो न्युमेरिकल हेर ल, यहाँनिर पहिला क्वेसन पढ है, तिमीहरूले नै यहाँ देखिन्छ होला। यहाँ के भनेको छ सुरुमा, यो तिमीहरूले सार्यो पनि होला हैन। 3 इलेक्ट्रोलाइटिक सेल कन्टेन्स म्याग्नेसियम contains के भनेको containing AgNO3 copper sulfate and zinc were connected in series. A current of 2 ampere is passed through them. If 1.85 gram of silver is deposited, calculate the time period for current flow भनेर भनेको छ हैन। तिमीले यसमा चाहिँ फ्याराडे फर्स्ट ल पनि लाउन सक्छौ र सेकेन्ड ल लाएर पनि गर्न सक्छौ है। अब यहाँनिर हामीलाई निकाल्नु भनेको चाहिँ टाइम पिरियड फर द करेन्ट फ्लो भनेको छ, हामीले टाइम निकाल्दा भयो हैन। अब सबैको लागि एउटै टाइम भएकोले, सबैको लागि एउटै टाइम हो कि हैन भन त, एउटै टाइम हो। त्यही भएर यो चाहिँ अब टाइम पिरियड त हामी निकाल्न सक्छौँ। क्यालकुलेट द मास अफ कपर र जिङ्क, कपर र जिङ्कको मास पनि निकाल्नु पर्ने हुन्छ। र फ्याराडेज सेकेन्ड लले के भनेको छ, वेट अफ सब्सटेन्स डिपोजिटेड इज डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट भनेको छ। योबाट पनि हामी यो पनि सकिहाल्छौँ। फ्याराडे सेकेन्ड ल लाउने, एउटामा फ्याराडे फर्स्ट ल लाउँदा सजिलो हुन्छ, अर्कोमा फ्याराडे सेकेन्ड ल लाउँदा सजिलो हुन्छ। यहाँ पनि त्यही गरेको रहेछ हैन। अब हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि यहाँ के भनेको छ भने क्वेसनले 3टा इलेक्ट्रोलाइटिक सोलुसन छ अरे हैन। एउटा के छ भन त, AgNO3 को छ, अर्को के छ भन त, कपर सल्फेटको छ, अर्को के को छ, अर्को चाहिँ तिम्रो ZnSO4 को छ है, जिङ्क सल्फेटको छ। अब हेर, यो 3टालाई चाहिँ हामीले सिरिजमा कनेक्सन गरेको छ यसरी हैन। यो तिमीलाई भनिराख्नु पर्दैन, अगाडिकै त्यही फ्याराडेस ल नै हो। यसरी सिरिजमा कनेक्सन गरेपछि करेन्ट 2 एम्पियर करेन्ट चाहिँ त्यहाँबाट पास गर्यो भने, यदि 1.85 ग्राम अफ सिल्भर, यो भनेको AgNO3 त यहाँ छ, सिल्भर डिपोजिट हुने भनेको यता क्याथोडतिर हुने हो हैन। यहाँनिर क्याथोड छ, यसरी यो मैले अहिले नबनाएको मात्रै हो, तिमीले आफूले बुझ्ने। यस्तो छ, यहाँ इलेक्ट्रोलाइटहरू छन् हैन। अब यहाँ चाहिँ यदि 1.5 ग्राम चाहिँ सिल्भर चाहिँ डिपोजिट हुन्छ, 1.85 ग्राम सिल्भर डिपोजिट हुन्छ भने टाइम पिरियड फर द करेन्ट फ्लो भन्छ। अब यो त हामीले फर्स्ट ल लायो नि, भयो नि। फर्स्ट लले के भन्छ त भन्दाखेरि कुनै पनि सब्सटेन्स, वेट अफ सब्सटेन्स डिपोजिटेड चाहिँ त्यसको चाहिँ कति कोलम चार्ज पास गर्छौ त्योसँग डिपेन्ड हुन्छ भनेर भनिएको छ। यहाँनिर हामीले सबैमा बराबर चार्ज पास गरेको हो हैन, बराबर चार्ज पास गरेको हो। अब हामीलाई टाइम निकाल्नु भनेको छ। टाइम निकाल्नु भनेपछि हाम्रो क्यु भनेको जहिले पनि तिमीलाई यो भनेको चार्ज हो, यो Q/T भनेको करेन्ट हुन्छ हैन। यो चार्ज अपन टाइम भनेको करेन्ट हो। अब यो करेन्ट तिमीलाई चाहिँ यहाँ करेन्ट दिएकै छ, त्यही भएर हामीले चाहिँ यो फर्स्ट लबाट हाम्रो फर्मुला के हो भन त, फर्स्ट लको फर्मुला W = ZIT हुन्छ। यो फर्स्ट लको फर्मुला यो हो हैन, W भनेको ZIT। हेर, अब यहाँबाट हामीले के निकाल्न सक्छौँ भन त,
यो W भनेको ZIT हुँदाखेरि तिमीले यहाँबाट यो जेटको भ्यालु त हामीलाई थाहा छैन होइन, यो आईको भ्यालु थाहा छ, टीको भ्यालु थाहा छैन, डब्लुको भ्यालु, वेट अफ सब्सटेन्स डिपोजिट थाहा छ, यो एजी डिपोजिट त थाहा छ नि त। सिल्भरको केसमा हेर है, यहाँ हामीले अहिले गरेको एजीको केसमा छ, सिल्भरको केसमा। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कति वेट डिपोजिट भयो त सिल्भरमा भन्दाखेरि हामीलाई दिएकै छ 1.85 भनेर दिएकै छ होइन। सिल्भर चाहिँ कति डिपोजिट भयो अरे 1.85 दिएकै छ। अब जेट भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अघि रिलेसन निकालेको हो नि, ई अपन 96500 होइन र। जेट भनेको ई भनेपछि यहाँ के डिपोजिट भएको, सिल्भर, सिल्भर डिपोजिट हो भने इक्विभ्यालेन्ट वेट सिल्भरकै हुन्छ है। जे डिपोजिट भयो त्यसैको इक्विभ्यालेन्ट वेट हुन्छ ई भनेको। अब 96500 हुन्छ। अब आई भनेको दिएकै छ, दिएको छ कि छैन भन त, दिएकै छ। फ्याराडे फर्स्ट लमा आई भनेको कति, सबैमा एउटै हो नि त, करेन्ट भनेको त बराबर जाने हो नि त सबैमा, करेन्ट बराबर, टाइम पनि बराबर हो सबैमा, एउटै टाइम हो पास हुने होइन। अब बास यहाँ के भन त, एजी चाहिँ कति डिपोजिट, एजी डिपोजिट भएको दिएको छ, त्यही भएर हामीले एजी डिपोजिट भएको छ भने हाम्रो चाहिँ फर्स्ट ल लाउँदाखेरि डब्लु इजिकल टु जेट आइटी हुन्छ। यो जेटको भ्यालु निकाल्न सकिहाल्छौँ। आई भनेको दिएकै छ, टाइम भनेको सबैको लागि एउटै भएकोले एउटाको निकाल्दा भइहाल्छ। त्यही कारणले यहाँ हेर, अब यहाँ चाहिँ आई भनेको दिएकै छ हाम्रो, कति दिएको छ भन त, करेन्ट भनेको चाहिँ तिम्रो 2 एम्पियर करेन्ट पास गरेको छ, यहाँ 2 दिएकै छ। टाइम भनेको कति छ त, टाइम चाहिँ हामीले निकाल्नु पर्ने हो टी। अब हेर यो ई भनेको सिल्भरको केसमा कति हुन्छ भन त, 108 हुन्छ है। सिल्भरको केसमा 107.8 भन्छ, कहिलेकाहीँ 108 पनि दिएको हुन्छ, काहीँ काहीँ यहाँ त दिएकै हुन्छ। यो इक्विभ्यालेन्ट वेटहरू चाहिँ तिमीहरूलाई दिएकै हुन्छ प्राय गरेर, तल मेन्सन गरिदिएकै हुन्छ। त्यही भएर यो कण्ठा पारिराख्दा पनि हुन्छ कहिलेकाहीँ नदिएको खण्डमा होइन, तर दिएकै हुन्छ प्राय चाहिँ, तर कण्ठा चाहिँ पारिराख है। 107.8 कण्ठा पारिराख, कहिलेकाहीँ नदिन नि सक्ला। यो इक्विभ्यालेन्ट वेट चाहिँ 107.8 हो सिल्भरको भनेपछि यसको 96500 कोलमले डिभाइड गरिदिने, त्यही अहिले जस्ताको तस्तै छ। अब इन्टु कति छ त, इन्टु चाहिँ तिम्रो 2 छ, अनि टाइम छ, टी छ होइन, यतापट्टि 1.85 छ। अब यहाँबाट टी निक्लिन्छ कि निक्लिँदैन भन त, यहाँ हेर त, यहाँबाट अब टी निक्लियो नि, यसरी हो कि होइन भन त, यसरी टी निकाल्न सक्छौँ। र यहाँ टीको भ्यालु त आयो हाम्रो। यो चाहिँ फर्स्ट लबाटै हामीले निकाल्न सक्यो, किनभने हामीले किन फर्स्ट ल युज गर्न सक्यौँ, किनभने टाइम त यो सिरिजमा कनेक्सन भएपछि हामीले सेम एमाउन्ट अफ करेन्ट फर सेम टाइम चाहिँ यो सबै इलेक्ट्रोलाइटिक सोल्युसनलाई पास गर्ने हो नि त। यसलाई यो एजिएनओ3 जति करेन्ट जान्छ, कपर सल्फेटमा पनि त्यति नै करेन्ट जाने हो, जिङ्क सल्फेटमा पनि त्यति नै करेन्ट जाने हो। यो फ्याराडे सेकेन्ड लले भनेको होइन हो त। अब त्यस्तै 20 सेकेन्डसम्म पास गर्यो भने 20 सेकेन्डसम्म यहाँ पनि जाने भयो, यहाँ पनि 20 सेकेन्ड, यहाँ पनि 20 सेकेन्ड। अब हेर त यहाँ 828.03 सेकेन्डसम्म चाहिँ पास गरिएको छ भनेपछि यो तिनटैमा बराबर चाहिँ फ्लो हुने भयो होइन। 828.0 सेकेन्ड चाहिँ टाइमसम्म चाहिँ 2 एम्पियर करेन्ट चाहिँ तिनटैमा फ्लो भएको भनेर बुझ्ने है। अब हामीलाई फ्याराडे, अब चाहिँ हामीले फर्स्ट ल लाएर चाहिँ यो सिल्भरको वेट दिएको कारणले गर्दाखेरि हामीले एउटा इलेक्ट्रोलाइटिक सोल्युसनमा मानेर टीको भ्यालु निकाल्नु भनेको सबैको निकालेको हो है। त्यो कारणले यसमा कन्फ्युज नहुने। अब फ्याराडे सेकेन्ड लले के भन्छ त, वेट डिपोजिट हामीले त वेट चाहिएको छ। अब त हेर यो वेट चाहिँ के को चाहिएको छ, कपर र जिङ्कको चाहिएको छ भने हामीले चाहिँ यो कपर सल्फेटको यो इलेक्ट्रोलाइटलाई यो एजिएनओ3 को त गिभन वेट छ नि त होइन, सिल्भरको त वेट दिएको छ नि त कति डिपोजिट भयो भनेर। त्यही भएर कपरलाई पनि यही सिल्भरसँग कम्पेयर गरिदिने, जिङ्कलाई पनि यही सिल्भरसँग कम्पेयर गर्दाखेरि त तिम्रो एन्सर आइहाल्छ हेर है। यो भिडियो रेकर्डेड छ, त्यो कारणले तिमीलाई म यो भिडियोहरू नि हालिदिउँला। अहिले चाहिँ म अब हेर त फ्याराडे सेकेन्ड ल यहाँ युज गर्छु फेरि हेर है त। अब फ्याराडे सेकेन्ड ल युज गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि, अब हाम्रो त कपरको वेट हो होइन। यदि हामीले कपरको वेट पत्ता लगाउनु छ भने वेट अफ कपर, मैले यो फर्मुला मात्रै लेख्थेँ। अब इक्विभ्यालेन्ट वेट अफ कपर हो कि होइन भन त, इक्विभ्यालेन्ट वेट अफ कपर भनेकै हाम्रो फ्याराडे सेकेन्ड लबाट हामीलाई चाहिँ वेट अफ एजीको दिएको छ नि त, एजीको गिभन भएकोले एजीसँग कम्पेयर गरिदिने के, कपरलाई पनि एजीसँग कम्पेयर गरिदिने, यता के को वेट छ अर्को जिङ्कलाई पनि एजीसँग कम्पेयर गरिदिएर चाहिँ हामीले लेख्नु मिल्छ है, दुइटैले एजीसँग कम्पेयर गरेर हामीले लेख्नु मिल्छ। अब हेर, अब वेट अफ यो एजी भयो, एजीको वेट होइन, डिभाइडेड बाई यसको इक्विभ्यालेन्ट वेट अफ एजी, यो फ्याराडे सेकेन्ड लबाट हामीले यसरी निकालेको हो नि त होइन। अब फेरि यो भनेकै फेरि बराबर चाहिँ हाम्रो वेट अफ के निकाल्नु पर्छ, जिङ्कको वेट हो कि होइन भन त, वेट अफ जिङ्क डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ जिङ्क,
यसरी हामीले चाहिँ पत्तो लगाउन सकिहाल्यो। अब इक्विभ्यालेन्ट वेट त दिएकै छ कि छैन भन त? यो पनि गिभन छ, इक्विभ्यालेन्ट वेट अफ एजी यो पनि दिएकै छ, यो पनि दिएकै छ। हेर है, मैले दिएको जतिलाई चाहिँ यहाँ क्रस गरिदिएको छु। हेर है, पत्तो लगाउने के हो भने यो डब्लुएजी हाम्रो वेट यो पनि दिएकै छ। अब तिमीले यो डब्लुएजी र यसलाई पहिला यो दुईटा कम्पेयर गर्यौ भने हेर, यो दुईटा सुरुमा कम्पेयर गर्यौ हैन, दोस्रोमा तिमीले चाहिँ यो दुईटा कम्पेयर गर्यौ फेरि हैन। यसरी फ्याराडे सेकेन्डलाई कम्पेयर गरेर हामीले चाहिँ डिपोजिट वेट चाहिँ निकाल्न सक्छौँ। त्यसको लागि हेर त यो पल्लोपट्टि के गरिदिएको छ, यो पल्लो पेजमा यसरी वेट अफ एजी डिपोजिटेड यसरी फ्याराडे सेकेन्डलाई लाएर गरेको छ। हेर त फ्याराडे सेकेन्डलाई लाएर गरेको छ, यो सजिलो छ है, त्यस्तो गाह्रो छैन। तिमीहरूको यो भिडियो रेकर्डेड छ, म भिडियो हालिदिइहाल्छु, त्यो ग्रुपमा हालिदिन्छु। अब तिमीहरूलाई चाहिँ फेरि ऊ लाग्यो भने फेरि यो भिडियो चाहिँ तिमीले हेर्न सक्छौ है। म अब अस्ति नै चाहिँ मैले मोबाइलबाट गरेको भएर अस्ति भिडियो रेकर्ड गरेको थिइनँ। अब यो भिडियो आजको भिडियो रेकर्डेड छ। अब तिमीहरूको फेरि ग्रुपमा यो भिडियो जान्छ। यो भिडियो ग्रुपमा गइसकेपछि तिमीहरूले चाहिँ त्यो फेसबुकको होइन यो मेसेन्जरकै ग्रुपमा पनि क्लिक गरेर भिडियो मजाले हेर्न सक्छौ होइन। पहिला फेसबुकको ग्रुपमा अपलोड गर्छु म, अनि त्यसपछि लिङ्क मेसेन्जरको ग्रुपमा पठाइदिएपछि भिडियो हेर्न मिल्छ। तिमीहरूले भिडियो फेरि हेरेर चाहिँ रिभाइज गर्ने यो न्युमेरिकलहरू है। अब अर्को छ हेर त यहाँनिर दोस्रो न्युमेरिकल पहिला क्वेसन पढाएर है। यहाँनिर क्वेसनले के भनेको छ, अ करेन्ट अफ 10 एम्पियर भनेको छ हामीलाई गिभन। यो न्युमेरिकल है र अहिले हामीले यो गरिराखेको यो न्युमेरिकल हो। अब यसमा गिभन के छ हेर, अहिले चाहिँ आयो मेरो भोइस, मैले म्युट भएको थियो, नेट स्लो भएको थियो कि त्यो भएर अड्केको छ। ल अहिले नेट स्लो भएको थियो। अब फेरि हामी यहाँ जाउँ त अर्को न्युमेरिकलमा हामी थियौँ यहाँ है। अर्को न्युमेरिकलमा छौँ हामी यहाँ हेर त, यो तल्लोको न्युमेरिकल, यो न्युमेरिकल तिमीले हेर्न सक्छौ है। यहाँ म लिस्टेड गर्छु ल। यहाँ हामीले दिएको कुराहरू पहिला लिस्टेड गर्ने। करेन्ट कति दिएको छ, 10 एम्पियर दिएको छ होइन, करेन्ट 10 एम्पियर दिएको छ, 10 एम्पियर दिएको छ। अनि इज पास्ड थ्रु अ सोलुसन, कपर सल्फेट सोलुसनमा 10 एम्पियर करेन्ट पास गर्यो अरे। टाइम कति समय हेर त, यो टाइमलाई जहिले पनि सेकेन्डमा चेन्ज गर्नुपर्छ है। यो टाइमलाई चाहिँ जहिले सेकेन्डमा चेन्ज गर्नुपर्छ है तिमीहरूले। हेर टाइम भनेको 1 आवर छ, 1 आवर 20 मिनट छ, 20 मिनट होइन। अनि के भनेको छ भन्दाखेरि 25 सेकेन्ड भनेको छ। अब जम्मैलाई सेकेन्डमा लान सक्छौ नि तिमीले। हेर त 25 सेकेन्ड भनेको छ है। अब यो जम्मैलाई चाहिँ तिमीले सेकेन्डमा लानुपर्छ, टाइमलाई जहिले पनि सेकेन्डमा लानुपर्छ यो न्युमेरिकल गर्दा फ्याराडेको। 1 घन्टा भनेको 60 × 60 3600 सेकेन्ड हुने भयो होइन। 60 × 60 3600 प्लस 20 मिनट भनेको 20 × 60 6 2 12। यो तिमीले कन्भर्ट गर्न सक्छौ है। हेर यो भनेको 1 आवर भनेको कति हो त, अब यो रनिङ आउट अफ टाइम छ, अब 10 मिनट मात्रै बाँकी छ तिमीहरूको समय। 1 आवर भनेको 3600 सेकेन्ड प्लस हेर त 20 मिनट भनेको 20 × के हुन्छ त 60 सेकेन्ड हुन्छ। 6 2 जा कति हुन्छ त 1200 हुने रहेछ होइन। हेर 1200 सेकेन्ड प्लस 25 सेकेन्ड। अब यो तिनटै जोड्नु पर्यो होइन। सेकेन्ड कति भयो त हेर त 25 सेकेन्ड गर्दाखेरि हाम्रो टोटल सेकेन्ड कति भयो त हेर त 3648 भयो, 4825 भयो होइन। 4825 भयो, 4825 सेकेन्ड भयो नि टोटल। हेर त होइन, त्यो त्यति सेकेन्ड छ भनेर हामीले बुझ्ने। अनि दोस्रोमा अर्को के भनेको छ 20 मिनट, द वेट अफ कपर डिपोजिटेड वाज 15.88 ग्राम भनेको छ। हेर कपर डिपोजिट चाहिँ 15.88 ग्राम छ। एटोमिक वेट अफ कपर पनि दिएकै छ। भ्यालेन्सी निकाल्नु भनेको छ। अब भ्यालेन्सी निकाल्नु भनेको चाहिँ हामीलाई के त भन्दाखेरि यसले इक्विभ्यालेन्ट वेट पत्ता लगाउनु भनेको हो। इक्विभ्यालेन्ट वेट पत्ता लगाइसकेपछि हाम्रो भ्यालेन्सी आयो कि आएन भन त। एटोमिक वेट डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट भनेको के हो त, भ्यालेन्सी हो। अनि इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट डिभाइडेड बाई भ्यालेन्सी हो। त्यही भएर यो पहिल्यै पढेको हामीले होइन। अब यहाँ हेर है त, यहाँ के छ भन्दाखेरि अब हामीलाई यहाँबाट चाहिएको भनेको हामीलाई के क्वेसनले के सोधेको छ, द वेट अफ कपर डिपोजिट दिएकै छ, वाट इज इट्स भ्यालेन्सी भनेर सोधेको छ। हेर है, अब हामीले के यो फर्मुला युज गर्नुपर्छ त,
भन्दाखेरि हामीलाई इक्विभ्यालेन्ट वेट चाहिएको छ भनेपछि हामीले त्यही फ्याराडे फर्स्ट ल लाउने हो होइन। यसो हेर त फ्याराडे फर्स्ट ल, फ्याराडे सेकेन्ड ल चाहिँ कतिखेर लाउनुपर्छ भन्दाखेरि फ्याराडे सेकेन्ड ल लाउने ठाउँ चाहिँ कस्तो, यदि डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन दिएको छ, अघि दिएन कपर सल्फेट दियो, AgNO3 दियो, त्यो जम्मै दिएको थियो नि अघि 3टा, जिङ्क सल्फेट, कपर सल्फेट, AgNO3 दिएको थियो नि अघि। हो यसरी डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन भन्यो भने एक न एक ठाउँ चाहिँ फ्याराडे सेकेन्ड ल लाउनुपर्छ है भनेर बुझ। नभए चाहिँ एउटै मात्रै इलेक्ट्रोलाइटिक सोल्युसन छ भने जहिले पनि फ्याराडे फर्स्ट ल लाउने हो, एउटै इलेक्ट्रोलाइटिक सोल्युसनमा फ्याराडे सेकेन्ड ल युज नगर्ने है। त्यसरी बुझ्ने त्यसलाई। अघिकोमा हेर त हाम्रो डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन थियो अघिकोमा, यी कनेक्टेड इन सिरिज भन्छ अनि डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन हुन्छ, त्यस्तोमा हामीले फ्याराडे सेकेन्ड ल पनि लाउनुपर्छ है भन्ने याद गर्ने हो। नभए चाहिँ तिम्रो प्राय फ्याराडे फर्स्ट ल नै लाउने हुन्छ फर्मुला। त्यो कारणले अब यहाँनिर हेर W भनेको ZIT छ, ZIT छ। अब यहाँनिर तिमीलाई दिएकै छ सबै, करेन्ट पनि दिएकै छ, करेन्ट 10 एम्पियर, यो कति दिएको छ भन त करेन्ट, यो 10 एम्पियर दिइसक्यो, 10 दियो, टाइम 4825 छ होइन, 4825 छ टाइम सेकेन्डमा। अब जेठ भनेको हामीलाई थाहा छैन, जेठ भनेको E/96500 हो कि होइन भन त। E/96500 गर्दाखेरि हाम्रो यहाँबाट आइहाल्यो इक्विभ्यालेन्ट वेट अफ कपर होइन। कपर कति डिपोजिट भएको छ 96500 है। हेर यहाँनिर E/96500 गर्दाखेरि इक्विभ्यालेन्ट वेट अफ कपर आइहाल्यो होइन। अब तिम्रो यो 9 हो। अनि W भनेको चाहिँ हाम्रो कति दिएछ बराबर गरेँ मैले, हेर त यो अहिलेको फर्मुला लगाएको। W चाहिँ कति दिएको छ त 15.83 दिएकै छ, 15.83 दिएकै छ W। ल हेर 15.83 दिएकै छ। अब यहाँबाट E निकाल्न सकिन्छ। ल यो चाहिँ क्यालकुलेसन हो, यो क्यालकुलेसन यहाँबाट गर्नु पर्दैन, तिमीले क्यालकुलेटर हानेर गर्न सक्छौ। ल यसलाई हेर यो क्यालकुलेसन हो, यो E निकाल्न यहाँबाट हामीले सक्छौँ होइन। यति गरेपछि यो क्रस मल्टिप्लाई भयो अनि यतिले डिभाइड गरेपछि E आउँछ। इक्विभ्यालेन्ट वेट आउनु भनेको अब एटोमिक वेट छँदैछ दिएकै छ, अब भ्यालेन्सी आयो कि आएन भन त। यहाँ एटोमिक वेट पनि दिएकै छ, अब भ्यालेन्सी तिमीले मजाले निकाल्न सकिहाल्छौ होइन। हेर है त फ्याराडेज यो लायो, कपरको इक्विभ्यालेन्ट वेट हो, कपरको इक्विभ्यालेन्ट वेट 31.76 आयो, भ्यालेन्सी भनेको चाहिँ आइहाल्यो। मोलिकुलर वेट भ्यालेन्सी भनेको एटोमिक वेट अपन इक्विभ्यालेन्ट वेट हो कि होइन भन त, पहिले हामीले पढेको। अथवा इक्विभ्यालेन्ट वेट भनेको चाहिँ इक्विभ्यालेन्ट वेट भनेको चाहिँ एटोमिक वेट डिभाइडेड बाई त्यसको भ्यालेन्सी भनेर हामीले पहिले रिलेसन त पढेको हो नि त। लु हेर अब यहाँबाट चाहिँ तिमीले चाहिँ भ्यालेन्सी निकाल्न सकिहाल्छौ है। ल यो तिम्रो न्युमेरिकल भयो अर्को। अब अर्को न्युमेरिकल हेर है, यहाँनिर मैले यसलाई क्लियर गर्दै, तिमीले यो यहाँनिर जे छ मैले त्यही लेखिदिएको हो होइन, यहीँनिर छँदैछ त्यो तिमीलाई कन्सेप्ट चाहिँ दिएको हो मैले। अब अर्को यहाँ हेर, अर्को यहाँ के छ भन्दाखेरि यो कपीको चाहिँ सकिएछ होइन। अब यतापट्टिको बुकको हेरौँ है त, एक दुईवटा बुकमा चाहिँ इम्पोर्टेन्ट छ, तिमीले प्र्याक्टिस गर्ने है, यो सबै प्र्याक्टिस गर्ने। यहाँ हेर बुककै न्युमेरिकल र सहीको पनि अघि हामीले गरेको यहाँनिर AgNO3 कपर सल्फेट जिङ्क सल्फेट कन्डेन्स सिरिज 2 एम्पियर करेन्ट पास गर्यो। बुकमा अर्को तरिकाले गरेको हुनसक्छ, हामी आफ्नो तरिकाले गरेको छौँ होइन। कपीमा चाहिँ हामीले आफ्नो तरिकाले गरेको छौँ, बुकमा चाहिँ अर्को तरिकाले गरिदिएको हुनसक्छ है। त्यो कुराहरू चाहिँ तिमीले ख्याल गर्ने होइन। हामीले आफ्नै लोजिक लाएर गर्दा राम्रो हुन्छ, बुकको फलो नगर्दा नि हुन्छ, बुकमा कुनै बेला अप्ठ्यारो तरिकाले गरिदिएको हुन्छ है। अब यो हेर त ल यो 12 नम्बरको, यो त अघि हामीले गरेको जस्तो लाग्यो यो होइन। 11 नम्बरको त हामीले अघि गरेकै हो। हेर 3 इलेक्ट्रोलाइटिक सोल्युसन करेन्ट एम्पियर एन्ड अल्सो क्यालकुलेट द मास अफ कपर एन्ड जिङ्क, यो अहिकै हो। 12 नम्बरको इन इलेक्ट्रोलाइट सेल कन्टेन्स कपर सल्फेट एन्ड एन एनोड अफ इम्प्योर कपर, हाउ मेनी केजी अफ कपर विल बी रिफाइन्ड बाई 100 हो। यहाँनिर अब हेर है, यहाँनिर चाहिँ अलिकति रिफाइन्ड भनेर क्वेसन घुमाए जस्तो छ, तर केही पनि होइन, यो क्वेसन चाहिँ घुमाए जस्तो छ। एन इलेक्ट्रोलाइटिक सेल कन्टेन्स अ सोल्युसन अफ कपर सल्फेट छ, हामीले कपर सल्फेटको सोल्युसन छ होइन। यहाँ हेर एउटा इलेक्ट्रोलाइटिक छ, यहाँनिर के छ, के को सोल्युसन छ अरे, कपर सल्फेटको सोल्युसन छ, कपर सल्फेटको सोल्युसन छ। ल अब हेर यहाँनिर, अब यहाँ के भनेको छ भने एन एनोड अफ इम्प्योर कपर, कन्टेन्स सोल्युसन अफ कपर सल्फेट एन एनोड अफ इम्प्योर कपर। एनोड अहिलेको हाम्रो इलेक्ट्रोलाइटिक रिफाइनिङको कुरा आयो, यहाँनिर एनोड र क्याथोड छन् दुईवटा होइन। अब हेर यो क्याथोड भनेको नेगेटिभ टर्म हो, नेगेटिभ ब्याट्रीको नेगेटिभ टर्मिनल जोडिएको ठाउँलाई क्याथोड भन्छौँ भने ब्याट्रीको पोजिटिभ टर्मिनल जोडिएको ठाउँलाई एनोड भन्छौँ है। हेर यहाँनिर के भनेको छ, यो एनोड चाहिँ इम्प्योर छ अरे, इम्प्योर कपर छ,
यहाँ इम्प्योर कपर छ, इम्प्योर छ यो कपर, इम्प्योर कपर छ भने अब हाउ मेनी केजी अफ कपर विल बी रिफाइन्ड बाई 150 एम्पियर। यसले केही पनि भनेको होइन, यसले वेट डिपोजिट कति हुन्छ भनेर भनेको हो क्या यो क्वेसनले। अरू तिमीलाई घुमाए जस्तो लाग्छ, हेर रिफाइन्ड कसरी गर्यो, इलेक्ट्रोप्लेटिङ कसरी गर्यो होइन, त्यो हामीले मतलब भएन। हामीले त वेट डिपोजिट कति छ निकाल्नु पो भनेको, त्यसले त केही पनि होइन अरू। त्यही भएर डब्लु इजिकल टु जेट फर्मुला लाउँदा भइहाल्यो। हेर त डब्लु इजिकल टु जेट गरिदिने, जेट गरिदियो भने यहाँ तिम्रो करेन्ट पनि दिएकै छ 150 एम्पियर। 12 आवरलाई हामीले 12 आवरलाई केमा चेन्ज गर्ने, सेकेन्डमा चेन्ज गर्ने। हेर 12 आवरलाई केमा चेन्ज गर्नु पर्यो, सेकेन्डमा। 12 इन्टु 60 हुन्छ है। भनेपछि तिमीले 60 इन्टु 60 गर्नु पर्यो। भनेपछि 12 आवरलाई सेकेन्डमा लानलाई के गर्नुपर्छ, यहाँ त पहिला जेट भनेको छँदैछ होइन तिम्रो। जेट भनेको के हो त, E/F हो, इक्विभ्यालेन्ट वेट अफ कपर डिभाइडेड बाई, अब कपरको भ्यालेन्स सिट 2 हो होइन। तिमीले त्यहाँबाट सिधै यहाँ हेर मैले E/, के गर्दै भने भन्दाखेरि जेट भनेको E/96,500 हो नि है। फ्याराडे भनेको त 96,500 हो, यो भनेको जेट भयो। अब आई भनेको तिम्रो कति दिएको छ भन त, त्यहाँनिर 150 एम्पियर दिएको छ, 150 एम्पियर दिएको छ। अब अनि तिम्रो प्लस इन्टु, अब टाइम चाहिँ कति दिएको छ भन त, 12 आवर्स दिएको छ। यो 12 लाई चाहिँ हामीले चाहिँ आवरलाई उसमा सेकेन्डमा लानको लागि 12 लाई मैले 60 ले इन्टु गरेँ भने यो मिनेटमा गयो, फेरि अर्को 60 ले इन्टु गरेँ भने यो केमा गयो त, सेकेन्डमा गयो है। यो कुरा चाहिँ ख्याल गर। अब यति क्यालकुलेट गरेपछि इक्विभ्यालेन्ट वेट अफ कपर, हामीलाई वेट डिपोजिट चाहिएको हो। हामीलाई इक्विभ्यालेन्ट वेट अफ कपर निकाल्नको लागि चाहिँ हेर त, इक्विभ्यालेन्ट वेट भनेको त एटोमिक वेट कति छ कपरको दिएकै छ त त्यहाँ, 63.5 दिएकै छ। हामीलाई कपरको भ्यालेन्सी जहिले पनि 2 हुन्छ भन्ने थाहा पाइराख्नुपर्छ होइन। कपरको भ्यालेन्सी 2 हुन्छ, जिङ्कको भ्यालेन्सी 2 हुन्छ, उसको भ्यालेन्सी के अरे सिल्भरको भ्यालेन्सी 1 हुन्छ। यति कुरा चाहिँ थाहा पाउनुपर्छ नि। फेरि यो त सामान्य कुरा हो। कपरको भ्यालेन्सी 2, जिङ्कको 2, सिल्भरको 1, यो कुरा चाहिँ थाहा पाइराख्नुपर्छ क्यालकुलेट गर्दा। अब यो गर्दाखेरि हाम्रो यहाँबाट आइसक्यो, हाम्रो इक्विभ्यालेन्ट वेट आइसक्यो होइन। अब लेस देन 1 मिनट भनेछ, मेरो टाइम सक्यो होइन। अब तिमीहरूको क्लास चाहिँ यो सकिहाल्छ, यहाँबाट अब डब्लुको भ्यालु आयो, सकिहाल्छ है। डब्लुको भ्यालु आइहाल्यो, इक्विभ्यालेन्ट वेटको भ्यालु पनि आइहाल्यो, डब्लुको भ्यालु। अब तिमीहरूको क्लास चाहिँ बिहिबार हुन्छ ल, म मङ्गलबार र बुधबार चाहिँ म नभ्याउने भएँ है। अर्को हप्ता चाहिँ त्यही रेगुलर त्यही रुटिनमा हुन्छ, तर यो हप्ता चाहिँ मैले नभ्याउने भएर अब तिमीहरूको क्लास चाहिँ बिहिबार हुन्छ ल। आज चाहिँ तिमीहरूको टाइम सक्यो, लेस देन 1 मिनट भनेको छ। न्युमेरिकलहरू प्र्याक्टिस गर। अब हाम्रो पिरियडिक टेबल छ, अब धेर कोर्स छैन, भ्याइन्छ। न्युमेरिकल पोर्सन, इम्पोर्टेन्ट पोर्सनहरू भ्याइसक्यौँ हामीले। अब न्युमेरिकल छैन, अब पिरियडिक टेबल छ, अनि छोटो पिएच निकाल्ने छ है। अब गाह्रो छैन ल। आजलाई चाहिँ मैले चाहिँ यही मिटिङलाई यहीँ इन्ड गर्दै है।